हेलो गुड मर्निङ नमस्ते तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ धेरै लङ टाइम पछि फेरि पुनः जोइन भएको छु च्यानलमा। म चाहिँ अफिसमा बिजी भएको कारणले टाइममा भिडियो राख्न सक्दिनँ। यस्तै कहिले कतै गयो भने मात्र भिडियो क्लिक गर्छु र राख्छु। म चाहिँ आज नयाँ डेस्टिनेसनमा जान लागिरहेको छु। हामी ट्रेकिङ जान लागेको बहिनीहरुसँग म चाहिँ बहिनीहरुसँग ट्रेकिङ जान लागेको छु। त्यही भएर म चाहिँ सकेसम्म सानो सर्ट भिडियोहरु लिएर आइरहेको छु। आई होप तपाईहरुले मन पराउनुहुन्छ र माया गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। म चाहिँ अब रेडी हुन लागेको 8 बजे चाहिँ गाडी आउँछ अरे, त्यही भएर हामी रेडी हुँदैछौँ। म तपाईलाई बाटोमा पनि केही क्लिप्सहरु राखेर देखाउँछु। सो अहिलेलाई चाहिँ स्टे ट्युन। Hello guys, we are all ready. This is our outfit. हामी चाहिँ अब भैरव पूजाको लागि रेडी भइसकेको छौँ। हाम्रो चाहिँ मम्मी हुनुहुन्छ। हेलो मम्मी, ल हामीलाई के भन्नुहुन्छ? कुन चाहिँ मन्दिर लाग्नु भएको होला? हामी भैरव कुण्ड होला हैन? हरि भैरवको कुण्ड? कुण्ड त्यो के भन्छ? लिस्टी छ नि, लिस्टी थाहा? तातो पानी भन्दा हुँदैन? चाहिँ गाडीमा आइपुग्यो। हामी चाहिँ यहाँ आएको ब्रह्मैनी ल्याएको त्यो भन्दै जान छौँ। अरू केही मन्तव्य जाओस्? फर्स्ट बिरामी भएको हामी चाहिँ ब्रेकबाट गयौँ सबैजना। हामी चाहिँ अब गाडीमा जानु लाग्यो। हामी चाहिँ खाजा खाएर ब्रेक बसेर अब जानु लाग्यो। पान्सेको चौराको हामी चाहिँ कति दिन बस्छौँ अरे? हामी कहाँ जानु लाग्यो के गर्नु ल भनौँ त। ए यस्तो नगरौँ न दाइचरा। अनि यस्तो ठिक हो। अब चाहिँ हामी स्कुटी स्ट्यान्ड पिचमा गएर लन्च गर्छौँ। हामी चाहिँ पाँच खालमा यो पाँच खाल भन्दैन नि? पाँच खाल भाइ यसलाई अर्कै भन्छ, केराबारी भन्छ क्या यार। ल सोधौँ न यो ठाउँलाई के भन्छ? हो देख्यौ मैले भने होइन पाँच खाल नै भन्छ। केराबारी खुट्टैमा गरिदिन्छु म त जिउ खुद पुरायो मेरो मखमली पचौरी रेशम फिरिरी उडेर डङ्की डाँडामा माझन रेशम फिरिरी कलेजीमा टम्मै ब्रेक टाइम। क्या गर्ने भने होइन ब्रेक टाइम।
हिमाल देख्यौ शीतलमा छौँ फाइनली हामी चाहिँ लिस्ती माइन मन्दिर आइपुगेको छौँ। त्यो बाटोदेखिको हिमालको भ्यू चाहिँ यही हो होइन। यस्तो राम्रो देखिरहेछ क्या, नजिकैबाट देखे जस्तो भइरहेछ। यो चाहिँ अब हामी यहाँ दर्शन गरेर चाहिँ अनि हामी फेरि हाम्रो गन्तव्यतर्फ मुभ हुन्छौँ। हामी चाहिँ आइपुग्यौँ है बगानमा। यस्तो दामी छ। चाहिँ बगानको हिमाल यस्तो छ यहाँ। यो यहाँको होमस्टे यस्तो छ, पनि छ यस्तो छ ल। मुझसे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी, जवानी छुपाओगी ना। हेलो, हामी चाहिँ यहाँ खानसाना खाएर अब सुत्ने रेडी भएको। यस्तो अन्धकार आउँछ। चाहिँ लास्ट चिसो छ क्या हाम्रो वान डे हो भोलि 2 डेज। भोलि 3:30 बजे हामी उठेर जान्छौँ यहाँबाट। 4 बजे मुभ हुने भन्ने कुरा गरिरहेको छ गाइज। यस्तै छ हाम्रो बगानको बस्ने ठाउँ है। यो चाहिँ लास्ट चिसो छ। हामी चाहिँ यहाँ रेडी भएर अब जानु भएको भैरवकुण्ड। अहिले चाहिँ कति 4 बज्यो। हामी जान्छौँ अब पछि भेटौँला। हामी चाहिँ अब जानु 4 बजे बगानबाट के ठाउँमा गएर हाई भित्र चाहिँ लाइट बाला त्यसो भित्र लाइट हामी चाहिँ फाइनली चक्करमक्कर भन्ने ठाउँमा आइपुग्यौँ। यहाँको भ्यू चाहिँ यस्तो अँध्यारोमा केही देखेको छैन, तर पनि मैले हल्का क्लिप्सहरू लिइरहेको छु है। एकछिन यस्तो जाडो छ। यता हेर मेरो प्यारी प्यारी बहिनीहरू। मेरो नाक त जाने भयो। माथि जानुपर्छ अरे अहिले। गाइस यस्तो यो छ यहाँ चाहिँ। हिउँमा यस्तो हेर कस्तो लागिरहेछ, कतिको गाह्रो भइरहेछ। सेकेन्ड टाइम होइन ट्रेकिङ। बोल्न नसक्ने अवस्था हो। यस्तो छ है हिउँ, यस्तो छ। माथि पुग्नुपर्छ है अझै। यहाँ माथि यहाँबाट अझै पर जानुपर्छ। हामी त अझै यहाँ छौँ। पुरै उकालो हिँड्नुपर्छ। यहाँ यस्तो दामी सनराइज हुन लागिरहेछ। वहाँ कति डाँडा काटेर आइसक्यौँ। उहाँ चाहिँ मेरो बहिनी आउँदैछ हिँड्न नसकेर टुक्कु टुक्कु। म चाहिँ यहाँ बसिरहेको छु रेस्टमा। यस्तो छ
यहाँ चाहिँ परबाट आएको यहाँबाट यहाँ छ यहाँ छु गाह्रो भइरहेछ फर्स्ट ट्रेकिङ चाहिँ सनराइज भ्यू पोइन्ट हो यहाँबाट चाहिँ सनराइज भएको हेर्न सकिन्छ अरे यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू छ क्या फाइनली सनराइज हुँदैछ यस्तो छिटो हुँदो रहेछ फाइनली गाइज चलो किन यस्तो डर राख्यो गाइज हामी चाहिँ अहिले कफी ब्रेकमा छौँ सरी अनि हामी चाहिँ भ्यू पोइन्ट कटेर आइसक्यौँ अब चाहिँ जानु छ अलि बाटो चाहिँ जस मिडियम एकदमै सजिलो नै छ हिँड्न पनि हिउँ परेर यस्तो भएर रहेछ क्या पग्लेर कहीँ कहीँ मात्र रहेछ यहाँतिर यो सबै हिउँ है सेतो कोही हिउँ खेल्दैछ अब यहाँबाट चाहिँ भैरवकुण्ड अलिकति नजिक छ क्या यस्तो यस्तो डाँडाहरूबाट आउनुपर्छ भैरवकुण्ड चाहिँ तर लास्ट एडभेन्चर हुँदो रहेछ मेरो चाहिँ फर्स्ट टाइम भएको भएर एकदम मजा लागिरहेछ गाह्रो सँगसँगै मजा पनि त्यस्तो छ हिउँ नि हिउँ गाइस यो चाहिँ हिउँ छ यहाँतिर चराक आवाज आउँछ गाइस पुरै आइस छ यहाँ चाहिँ पुरै सब आइस भैरवकुण्ड यहाँसम्म मात्र आउन सकेँ म यहाँभन्दा उता चाहिँ जान सकिनँ है लास्ट चिप्लो रहेछ क्या त्यस्तो छ हिउँ परेर भइसकेको रहेछ क्या यो चाहिँ यस्तो छ यस्तो छ गाइज यही भैरवकुण्ड आइपुग्यौँ हामी चाहिँ यस्तो छ सब हिउँ आइस यस्तो छ यस्तो लास्ट थकै लाग्यो बल्ल आइपुग्यो यस्तो छ यो चाहिँ यहाँ पछाडिको चाहिँ पुरै हिउँ र फ्री छ लास्ट वाउ टाइपको छ अब त्यही गरेर देखाउँछ है बाँकी चाहिँ यहाँ नसकेर बल्ल आइरहेछ सरी गाइज फर्किँदाखेरिको भिडियो चाहिँ हाल्न सकिनँ किनकि एकदम लेक लागेर टाउको उठाउनै नआउने भएको थियो टाउको दुखेर क्या